Hello everyone, welcome to all of you in this channel. सर्वप्रथम त यहाँहरु सम्पूर्णलाई यो कल्पनाका रंगहरु YouTube च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु. I am Sarah and today I am going to making this video especially for banking students. आज चाहिँ मैले यो भिडियोमा banking exam को तयारी गरेर बस्नु हुने सम्पूर्ण विद्यार्थीहरुलाई कसरी कम्प्लिट आन्सर लेख्ने, हाउ टु राइट कम्प्लिट आन्सर भन्ने विषयमा एउटा भिडियो बनाउन गइरहेको छु. योभन्दा अगाडि मैले हाउ टु प्रिपेयर फर ब्याङ्क एक्जाम, वाट मेटेरियल्स अर स्टफ्स आर निडेड, विच साइट अर वाट टाइप अफ टेक्स्ट बुक एन्ड रेफरेन्स बुक्स आर नेसेसरी फर ब्याङ्क एक्जाम भन्ने विषयमा एउटा भिडियो बनाएको थिएँ. यहाँहरूले हेर्नुभएको छैन भने कृपया त्यो भिडियो हेर्न सक्नुहुन्छ. र खास गरी यो भिडियो चाहिँ ब्याङ्किङ एक्जामको तयारी सर्वप्रथम गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई अत्यन्त युजफुल हुनेछ भन्ने मैले आशा लिएको छु. अब तपाईँहरूमध्येमा कतिपयले तिन चारचोटि अथवा एक दुईचोटि ब्याङ्किङ एक्जाम दिनुभएको छ भने यसमा त खासै समस्या त नरहला. जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई चाहिँ यो अति नै उपयोगी हुन्छ भन्ने हिसाबले मैले यो गर्न लागिरहेको छु. त सर्वप्रथम त तपाईँले कुन को लागि हो, अब फोर्थ फिफ्थ अथवा सिक्स्थ लेभलको लागि अथवा अफिसर लेभललाई सिक्स लेभल भनिन्छ, फोर्थ लेभल फिफ्थ लेभललाई असिस्टेन्ट लेभल भनिन्छ, कुनको लागि तपाईँले एक्जामको तयारी गर्नुभएको छ अथवा गर्न गइरहनु भएको छ त्यसको बारेमा तपाईँले सर्वप्रथम त सिलेबस चाहिँ कम्प्लिट चाहियो तपाईँको हातमा. आफ्टर सिलेबस केम टु इन योर ह्यान्ड, तपाईँको हातमा आइसके पछाडि तपाईँले अब सिलेबसमा हेर्नुहोस् कि दुईवटा क्वेसन चाहिँ 20 मार्क्समा हामीलाई सोधिन्छ र एटलिस्ट छवटा क्वेसन, एउटा पेपरको कुरा गर्दैछु, एउटा पेपरमा हामीलाई छवटा क्वेसन चाहिँ 10 मार्क्सको र एटलिस्ट टू क्वेसन चाहिँ 20 मार्क्सको सोधिन्छ. यो भनेको नेपाल बैङ्क लिमिटेडको न्यु कोर्सको कुरा गरिरहेको छु मैले र सम्भवतः राष्ट्रिय वाणिज्य बैङ्कको पनि नयाँ कोर्स अथवा नयाँ सिलेबस चाहिँ आउने भन्ने कुरा छ बजारमा र सम्भवतः त्यो आउला नै मेरो विचारमा पनि त्यस्तै लाग्छ. र यदि आयो भने त्यहाँ सिलेबसमा भएका टपिकहरू च्याप्टरहरू चेन्ज गर्ने भन्दा पनि क्वेसन फर्म्याट चाहिँ अलिकति चेन्ज हुन्छ होला. र जम्मा जम्मै हामीलाई दिएको हुन्छ 3 आवर मात्रै दिएको हुन्छ. हेर्नुहोस् यो 3 घन्टामा 6 क्वेसन चाहिँ 10 मार्क्सको र 2 क्वेसन चाहिँ 20 मार्क्सको गर्नु यो सानोतिनो र चान्चुने कुरा होइन. हेर्नुहोस् यो यसलाई जोक पनि नसम्झिँदा हुन्छ. र यो 10 मार्क्सको क्वेसन र यो 20 मार्क्सको क्वेसनमा आन्सर लेख्ने स्टाइल उस्तै हुन्छ कि अथवा के हुन्छ त भनेर मलाई साथीहरूले चाहिँ सोध्नु भएको थियो र यसको विषयमा एउटा भिडियो बनाउनु भनेर रिक्वेस्ट गर्नुभएको हुनाले पनि मैले यो भिडियो बनाउन गइरहेको छु. र सर्वप्रथम त म यो 10 मार्क्सको आन्सर लेख्दाखेरि कसरी लेख्ने र 20 मार्क्सको आन्सर लेख्दा कसरी लेख्ने भन्ने विषयमा यहाँ सरसरी बताउन गइरहेको छु. र आजको यस भिडियोमा म मेन मेन चाहिनुपर्ने कुराहरू यहाँ तपाईँलाई भनिसके पछाडि एउटा स्याम्पल आन्सर पनि यहाँ प्रस्तुत गर्न गइरहेको छु जुन तपाईँलाई युजफुल हुन्छ होला. अब स्याम्पल आन्सर पनि प्रस्तुत गर्ने क्रममा 10 मार्क्सको मात्रै मैले स्याम्पल आन्सर ल्याएको छु आजको यस भिडियोमा, किनकि भिडियो धेरै लामो भयो भने तपाईँलाई झन्झट हुनसक्छ, अब दिगदारी लान सक्छ. 20 मार्क्सको क्वेसनको आन्सर लेख्दा चाहिँ कस्तो गर्नुपर्ने रहेछ, के गर्नुपर्ने रहेछ भन्ने कुरामा चाहिँ तपाईँले अर्को भिडियोमा हेर्न पाउनुहुनेछ. र सबैभन्दा सुरुमा चाहिँ यदि 10 मार्क्सको क्वेसन आयो भने हामीले कसरी लेख्ने त भन्दाखेरि सबैभन्दा सुरुमा इन्ट्रोडक्सन, हामी भनेको ब्याङ्किङ एक्जाम दिन गइरहे तापनि ब्याङ्किङ एक्जाम गराउने मुख्य संस्था कुन हो त भन्दाखेरि लोकसेवा भएको कारणले कुनै पनि नयाँ मान्छेलाई भेट हुनासाथ हामीले नमस्कार हाई हेलो त अवश्य गर्छौँ. हो सेम त्यस्तै प्रकारले सबैभन्दा सुरुमा इन्ट्रोडक्सन चाहिँ अनिवार्य लेख्नुपर्ने हुन्छ. इन्ट्रोडक्सनमा डिफिनेसन हुनसक्छ अथवा थोरै तिनै ब्याकग्राउन्ड हुनसक्छ, यो अनिवार्य लेख्नुपर्ने हुन्छ. 10 मार्क्सको क्वेसनमा यो डिफिनेसन लेखिसकेपछि यो ब्याकग्राउन्ड थोरै मात्रै जोड्नुपर्ने हुन्छ भने 20 मार्क्सको क्वेसनमा इन्ट्रोडक्सनलाई पुरै लेख्नुपर्ने हुन्छ. त्यसै गरेर त्योसँग प्रश्नसँग सम्बन्धित ब्याकग्राउन्ड पनि अलि धेरै लामै लेख्नुपर्ने हुन्छ. फर इक्जाम्पल मानिलिउँ नेपाल राष्ट्र बैङ्कका कार्यहरू प्रस्तुत गर्नुहोस् भनेर 10 मार्क्समा आयो भने
हामीले नेपाल राष्ट्र बैंक स्थापना हुनुको उद्देश्य र नेपाल राष्ट्र बैंक कहिले स्थापना भयो भन्ने र अनि नेपाल राष्ट्र बैंकले के काम गर्छ भन्ने कुरा नेपाल राष्ट्र बैंकको ऐन 2058 अनुसार यी कार्यहरू गर्छ भनेर यो 10 वटा पोइन्ट लेख्न सक्छौँ भने त्यही कुरालाई चाहिँ 20 मार्क्समा यदि सोधियो भने नेपाल राष्ट्र बैंक भनेको कस्तो खालको संस्था हो कहिले स्थापना भयो यो स्थापना हुनुको उद्देश्यहरू के हुन् हाल नेपाल राष्ट्र बैंकका उद्देश्यहरू के रहेका छन् ती उद्देश्य पूरा गर्नको लागि कुन कुन कामहरू गर्नुपर्दछ उसले भनेर प्राइमरी फङ्सन सेकेन्डरी फङ्सन ती सबै कुराहरू लेख्ने गर्नुपर्ने हुन्छ र दोस्रो पोइन्टमा अब जाँदाखेरि दोस्रो पोइन्टमा चाहिँ नि मेन टेक्स्ट भन्ने आयो अब मेन टेक्स्ट हामीले लेख्दाखेरि चाहिँ खास गरेर धेरैजना विद्यार्थीहरूले एउटा कथा व्यथा कहानी लेख्ने बानी पनि हुन्छ धेरै चाहिने आवश्यकभन्दा धेरै जानेको कुराहरू पनि हुनसक्छ आवश्यकभन्दा धेरै जानेको कुराहरू लेख्दाखेरि पनि बिरिन्छ एक्जाममा चाहिँ कसरी अघि मैले एउटा कुरा भन्न बिर्सेछु यो 10 मार्क्सको क्वेसनको लागि जम्मा जम्मै हामीले 12 देखि 15 मिनट समय छुट्याउनु पर्दछ भने यो 20 मार्क्सको जुन क्वेसन छ यो 20 मार्क्सको क्वेसनको लागि हामीले 30 देखि 36 बढीमा यहाँभन्दा समय हामीलाई हुँदैन समयको यो पाबन्दीमा रहेर हामीले कसरी सबै दिएको क्वेसनको आन्सर चाहिँ कम्प्लिट गर्छौँ त भन्नेमा जसले सक्छ त्यसको नै नाम निस्किने हो लोकसेवाको तयारी गर्ने विद्यार्थीहरू मलाई जहाँसम्म लाग्छ कोही पनि कमजोर हुँदैनन् सबै सशक्तै हुन्छन् सबैले मेटेरियल पाएकै हुन्छ सबैले रिसोर्सहरू बुकहरू पर्याप्त नोटहरू बनाएकै हुन्छ मात्र अब कसरी उसले त्यो 3 घन्टामा यो विथिन 3 आवर्समा उसले कसरी आफूलाई प्रेजेन्ट गर्छ कसरी आफ्नो आफूमा भएको जुन कला छ त्यसलाई प्रस्तुत गर्छ त्यसमै भर पर्छ त्यसै कारणले गर्दाखेरि तपाईँहरूले आजदेखि यो म्यानेज गर्नुपर्ने हुन्छ कि यो 10 मार्क्सको लागि चाहिँ जम्मा जम्मै 12 देखि 15 मिनट मात्रै र 20 मार्क्सको लागि चाहिँ 30 देखि 36 मिनट मात्रै समय छुट्याएर घरमै धेरैभन्दा धेरै प्र्याक्टिस गर्नुपर्ने हुन्छ र यही भएको कारणले अब हामीले मानिलिउँ त्यही नेपाल राष्ट्र बैङ्कका कामहरू उल्लेख गर्नुहोस् भनेर आयो भने अब हामीले नआउने त केही पनि हुँदैन तर नेपाल राष्ट्र बैङ्कले गर्ने कार्यहरू त धेरै हुनसक्छन् यसको भूमिका धेरै हुनसक्छ लेख्दै जाने हो भने 3-4 पेजै हुनसक्छ तर त्यही क्वेसन जस्ट 10 मार्क्समा आएको छ भने त्यसलाई कसरी लेख्ने र त्यही क्वेसन चाहिँ फेरि 20 मार्क्समा आएको छ भने त्यसलाई कसरी लेख्ने भन्ने लेखाइमा फरक पर्न सक्छ हेर्नुहोस् त्यस कारणले सुरुमा इन्ट्रोडक्सन दिने थोरै डिभिजन लेख्ने यो डिफिनेसन लेखिसके पछाडि नेपाल राष्ट्र बैङ्कले गर्ने कार्यहरू चाहिँ निम्न यस प्रकारका छन् भनेर पोइन्ट वाइज लेख्ने अन्त लास्टमा चाहिँ कन्क्लुजन लेख्दाखेरि तपाईँको 10 मार्क्सलाई चाहिँ भ्याउँछ अब इन्ट्रोडक्सन लेखिसके पछाडि दोस्रो पार्टमा हामी मेन टेक्स्टमा जान्छौँ मेन टेक्स्ट भनेको जहिले पनि लोकसेवाको तयारी गर्ने साथीहरूलाई यो थाहा होला कि आन्सर लेख्दाखेरि पोइन्ट वाइजमा लेखियो भने बुदागत रूपमा लेखियो भने राम्रो हुन्छ पोइन्ट वाइजमा लेख्दाखेरि अलिकति लामो लामो पोइन्ट बनाउने यानि कि त्यो पोइन्टलाई फेरि यसरी इस्टु दिएर व्याख्या गर्न नपरोस् त्यस्तो खालको पोइन्ट बनाउने र पोइन्ट लेख्दै जाँदा एउटा पोइन्ट लेख्नुभयो कमा दिनुहोस् अनि फेरि अर्को पोइन्ट लेख्नुभयो अनि त्यहाँ कमा दिनुहोस् त्यहाँ अर्को पोइन्ट लेख्नुभयो त्यहाँ कमा दिनुहोस् र लास्टमा तपाईँको पोइन्ट देखेपछि पूर्ण विराम दिनुहोस् बल्ल यस्तो गर्नुभयो भने तपाईँलाई एकदम इफेक्टिभ आन्सर मानिन्छ र यसको बेस्ट आन्सर मानिन्छ अब ल्याङ्ग्वेजको रूपमा तपाईँले इदर नेपाली अर इङ्ग्लिस यु क्यान राइट त्यसमा नो टेन्सन अब तपाईँलाई इङ्ग्लिसमा आउँछ त इङ्ग्लिस मिडियममा लेख्नुहोस् नेपालीमा आउँछ त नेपाली मिडियममा लेख्नुहोस् त्यसमा कुनै पनि केही छैन अनि लेख्दै जाँदाखेरि प्याराग्राफ चेन्ज गर्नुपर्ने पनि हुनसक्छ प्याराग्राफ चेन्ज कतिखेर गर्ने यो पोइन्टहरू सकिसके पछाडि अर्को तपाईँको केही कुराहरू छन् भने त्यो कुराहरू पनि लेख्ने अनि 4 नम्बरमा गएर कन्क्लुजन 10 मार्क्सको क्वेसनमा छोटो कन्क्लुजन अनिवार्य लेख्नै पर्ने हुन्छ यो कम्पलसरी होइन तपाईँको युनिभर्सिटीको एक्जाममा कलेजको एक्जाममा त्यहाँ त्यस पछाडि स्कुलको एक्जाममा लेखे जस्तो लोकसेवाको एक्जाम हुँदैन लोकसेवाको एक्जाममा यो कन्क्लुजन अनिवार्य चाहिन्छ यो कन्क्लुजनलाई 10 मार्क्सको क्वेसनमा होस् अथवा 20 मार्क्सको क्वेसनमा होस् अनिवार्य लेख्नुपर्ने हुन्छ यदि तपाईँहरूलाई चाहिँ पुस्रे प्रश्न सोधिदिएर 5 मार्क्सको आएको छ भने 5 मार्क्सकोमा तपाईँले कन्क्लुजन लेख्नु आवश्यक छैन तर 10 मार्क्स र 20 मार्क्सकोमा चाहिँ अनिवार्य कन्क्लुजन लेख्नुपर्ने हुन्छ र यता 20 मार्क्सको कुरा गर्नुपर्दाखेरि इन्ट्रोडक्सन अब पुरै लेख्नु पऱ्यो ब्याकग्राउन्ड पनि अलिक धेरै लामो बनाउने 10 मार्क्सको भन्दा र एक्स्ट्रा आन्सर एक्ज्याक्ट आन्सर चाहिँ
के हो त प्रश्नले खोजेको एक्ज्याक्ट आन्सर लेख्न सुरु गर्दाखेरि थोरै ब्याकग्राउन्ड लेखेर र निम्न कुराहरूलाई यस प्रकारले चाहिँ लेख्न सकिन्छ अथवा देखाउन सकिन्छ भनेर मेन टेक्स्टमा तपाईँ छिर्नुहोस्। मेन टेक्स्टमा छिरिसकेपछि पनि थोरै एक दुई लाइन तपाईँले लेखेपछि अनि पोइन्ट वाइज रूपमा यसरी बुलेट बुलेटमा लेख्नुभयो भने सबैभन्दा इफेक्टिभ हुन्छ। कपी जाँच गर्ने मान्छेलाई पनि हेर्नलाई झन्झटिलो हुँदैन, तपाईँको समयको पनि बचत हुन्छ। अघि नै मैले भनिसकेँ यो लङ आन्सर लेख्नको लागि तपाईँसँग प्रशस्त टाइम हुँदैन, मात्र भनेको 30 to 36 मिनट हो एउटाको लागि यो, र टेनको ला 10 मार्क्सको लागि तपाईँलाई बढीमा बढी 12 to 15 मिनट हो। विथिन 14 अथवा 13 मिनटमा तपाईँले सक्नुपर्ने हुन्छ। सुरुमा क्वेसनले सोधेको के हो त्यो कुरा सोच्न बुझ्न हेर्नलाई 1-2 मिनट त छुट्याउनु पनि पर्यो, अनि अब त्यसमा छुट्याउँदाखेरि तपाईँको त्यही 13-14 मिनट हुन्छ। यसमा अब यो लङ क्वेसनमा हेर्नको लागि अब 4-5 मिनट त लागि नै हाल्छ। तपाईँले के जति आफूसँग भएको आइडियाहरू ग्यादर पनि गर्नुपर्ने हुन्छ, यस हिसाबले गर्दाखेरि तपाईँलाई अलिकति गाह्रो हुन्छ। र प्याराग्राफ चेन्ज गर्ने सवालमा पनि यहाँ त्यस्तै हो, अब एउटै प्याराग्राफमा सोलो डोलो सबैले थाहेरि कपी काट्ने कपी चेक गर्ने मान्छेलाई पनि झन्झट हुन सक्छ। र सबैभन्दा सुरुमा तपाईँको यो इन्ट्रोडक्सन र यो लास्टको कन्क्लुजन मिलेको छ भने तपाईँको आन्सर चाहिँ बिचमा जस्तैसुकै जे जस्तो भए तापनि तपाईँले चाहिँ अलिकति बढी मार्क्स पार्ने सम्भावना बढी हुन्छ। र धेरैजना विद्यार्थीहरूले यो इन्ट्रोडक्सन लेखे पनि कन्क्लुजन लेखेका हुँदैनन्, र कतिले कन्क्लुजन लेखे तापनि इन्ट्रोडक्सन लेखेका हुँदैनन्। र यति भन्दै आज म अब तपाईँलाई एउटा स्याम्पल क्वेसनको बारेमा देखाउन गइरहेको छु, कसरी चाहिँ लेखिन्छ त भन्ने एउटा स्याम्पल क्वेसन र त्यसको उत्तर पनि यहाँ मसँग छ। सबैभन्दा सुरुमा हामीले क्वेसन पढिरहन्छौँ। आजको स्याम्पल क्वेसन के रहेको छ भने कर्जा लगानी भनेको के हो, बैङ्क तथा वित्तीय संस्थाहरूले गर्ने कर्जा लगानीलाई कति भागमा विभाजन गर्न सकिन्छ उल्लेख गर्दै यस सम्बन्धी नेपाल राष्ट्र बैङ्कले गरेका व्यवस्थाहरू समेत उल्लेख गर्नुहोस् भनेर 10 मार्क्समा सोधियो। तपाईँले क्वेसन पनि प्राप्त गर्नुभयो, यो 10 मार्क्समा आयो। अब आन्सर लेख्नलाई तपाईँले कसरी सुरु गर्ने भन्दाखेरि कर्जा लगानी भनेको के हो, बैङ्क तथा वित्तीय संस्थाहरूले गर्ने कर्जा लगानीलाई कति भागमा गरिएको छ त, अब धेरैको माइन्डमा यो आउन सक्छ कि बैङ्क तथा वित्तीय संस्थाहरूले कृषि कर्जा पनि गरेका हुन्छन्, सेवा कर्जा नै गरेको हुन्छन्, परियोजनामा कर्जा पनि लगाएकै हुन्छ, अनेकौँ व्यापारी कर्जाहरू पनि दिएकै हुन्छन्, हाउसिङ लोन पनि दिएकै हुन्छ, अटोमोबाइल लोन पनि दिएकै हुन्छ। त्यस्तो लोनको कुरा यहाँ गरेको होइन, तपाईँले यो बुझ्नुपर्ने हुन्छ। अब यसको आन्सरमा चाहिँ यो ठ्याक्कै यो क्वेसन चाहिँ सिधै एनआरबी डिरेक्टिभ नम्बर 2मा सम्बन्धित हो यो क्वेसन। अब यसलाई चाहिँ कसरी लेखिन्छ भनेर मैले एउटा स्याम्पल आन्सर देखेको छ, यो 10 मार्क्सको मात्रै छ, हेर्नुहोस् है, यो 10 मार्क्सको मात्रै भएको हुनाले यसको आन्सर मैले यसरी लेख्न सुरु गरेको छु। कर्जा लगानी बैङ्कहरूले गर्ने परम्परागत कार्यमध्ये एक हो र यो एक कोर फङ्सन पनि हो। बैङ्क तथा वित्तीय संस्थाहरूले गर्ने एउटा कोर फङ्सन भनेको कर्जा लगानी यानि कि लेन्डिङ हो। यो परम्परागत कार्यहरूमध्ये एक हो। अर्को कार्य निक्षेप स्वीकार गर्नु हो, निक्षेपलाई चाहिँ उनीहरूले जसरी हुन्छ सर्वसाधारणबाट उठाउनु हो भने अर्को भनेको त्यसरी लिएको निक्षेपलाई उनीहरूले सही ठाउँमा सही सदुपयोग गरेर सुरक्षित तवरले लगानी गर्नु पनि त एउटा कोर फङ्सन नै हो। त्यसैले यो एउटा पोइन्ट भयो, यो डिफिनेसन भयो। अब अलिकति ब्याकग्राउन्डमा लेख्नु पर्दाखेरि सर्वसाधारणबाट स्वीकार गरिएको निक्षेपलाई बैङ्क वित्तीय संस्थाहरूले सुरक्षित नाफामूलक विविधता राष्ट्रिय हित बजार योग्यता एवं जोखिम न्यूनीकरणको आधारमा प्रतिफलयुक्त क्षेत्रमा असुलीको सुनिश्चितता हुने गरी प्रदान गरिने रकमलाई नै कर्जा लगानी भनिन्छ अथवा त्यस्तो रकम नै कर्जा लगानी हो भनेर दोस्रो पोइन्टले माथि जुन सुरुको पोइन्टमा कोर फङ्सन भनेको छ त्यसलाई चाहिँ यसले सपोर्ट गर्ने गरी यहाँ लेखियो, हेर्नुहोस्। अब तेस्रो नम्बरमा बैङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन्सले कर्जा लगानी गर्दा नेपाल राष्ट्र बैङ्कले जारी गरेको निर्देशनहरूलाई प्रमुख सैद्धान्तिक म्यान्डेटरी रूपमा लिनुपर्ने हुन्छ, आधारको रूपमा ग्रहण गर्नुपर्दछ र सम्बन्धित बैङ्क आफैले आवश्यकता र औचित्यताको आधारमा कर्जा लगानी कार्यविधि तयार गरी कर्जा लगानी गर्नुपर्दछ भनेर यहाँसम्म भयो, हेर्नुहोस्। अब कर्जा लगानी भनेको बैङ्क वित्तीय संस्थाहरूको कोर फङ्सन हो भनेर माथि भनिसक्यो।
अब त्यो कोर फङ्सन यदि हो भने त्यो कर्जा लगानी गर्नको लागि उनीहरूसँग पैसा सर्वसाधारणबाट नै लिएर आउने हो। त्यो सर्वसाधारणबाट लिएको पैसालाई नाफामूलक, सुरक्षित, विविधता, राष्ट्रिय हित र बजार योग्यताको आधारमा साथै अन्य कर्जा लगानीका सिद्धान्तको आधारमा कसरी लगानी गर्छन् त भन्ने कुरो यहाँ सबै लेख्न त अब सकिँदैन नि। आउन त कति आउँछ आउँछ हामीलाई योभन्दा बढी पनि कहानीहरू बनाउन आउँछ, थप गर्न आउँछ, तर त्यो सबै नसकिने हुनाले यहाँ चाहिने चाहिने कुराहरू मात्रै उल्लेख गरिएको छ। अनि तेस्रो पोइन्टमा नेपाल राष्ट्र बैङ्क एकीकृत निर्देशन 2077 अनुसार बैङ्क वित्तीय संस्थाहरूले प्रदान गर्ने कर्जाहरूको वर्गीकरण एवं सो सम्बन्धी कर्जा नोक्सानी व्यवस्था गर्नुपर्ने निर्देशन नम्बर 2 जारी गरिएको छ। प्रत्येक बैङ्क तथा वित्तीय संस्थाहरूले प्रदान गर्ने कर्जाहरूलाई नेपाल राष्ट्र बैङ्कको एकीकृत निर्देशन नम्बर 2 जम्मा जम्मी यस्तो यस्तो तरिकाले तिमीहरूले चाहिँ गरेको कर्जालाई तिमीहरूले वर्गीकरण गर्नुपर्छ र त्यो सम्बन्धी व्यवस्था पनि तिमीले गर्नुपर्छ है भनेर जारी गरिएको छ र सोही अनुसार चाहिँ गर्नुपर्छ भनेर यहाँ लेखिएको। यति गरिसके पछाडि अब ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले विभिन्न शीर्षक, क्षेत्र, समुदाय, अवधि र प्रकारमा कर्जा लगानी गर्ने गरे तापनि एनआरबीको निर्देशनलाई गाइडलाइन मान्नुपर्ने हुँदा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले प्रदान गर्ने कर्जालाई निम्नानुसारको वर्गमा विभाजन गरिएको छ भनेर यहाँ लेखियो। अब ती के हुन् त भन्दाखेरि 1 असल कर्जा जुन 0 अथवा भाखा ननागेका र भाखा नागेको जम्मा 1 मात्रै बितेको छ भने त्यस्तो कर्जालाई असल कर्जा भन्ने। 2 सूक्ष्म निगरानी कर्जा 1-3 बढी समय अवधिले भाका नागेको कर्जालाई भन्ने। कमसल कर्जा 3-6 भयो, शङ्कास्पद पर्दा कर्जा चाहिँ 6-1 भयो, अनि खराब कर्जा 1 भन्दा माथिको सावा र ब्याज भुक्तानी गर्ने बगत अवधि 1 माथि नागेको कर्जालाई खराब कर्जा मानिन्छ भनेर यो नेपाल राष्ट्र बैङ्कको एकीकृत निर्देशन नम्बर 2 भएका कुराहरू यहाँ लेखिएको हो। यसरी विभाजित गरिएका कर्जाहरूमा पनि 1-2 कर्जालाई सक्रिय कर्जा जसलाई पर्फर्मिङ लोन र 3-5 भनेको यो असल कर्जा र सूक्ष्म निगरानी कर्जालाई चाहिँ हामीले पर्फर्मिङ लोन भनियो र यो 3-5 कमसल, शङ्कास्पद र खराब कर्जालाई चाहिँ नन पर्फर्मिङ लोन भनिन्छ भनेर यहाँ लेखियो। निम्नलिखित विशेषता भएका लोनलाई पर्फर्मिङ लोन भनिन्छ। अब यो असल कर्जा भनेको के हो, सूक्ष्म निगरानी कर्जा भनेको के हो, कमसल कर्जा भनेको के हो, शङ्कास्पद कर्जा भनेको के हो, खराब कर्जा भनेको के हो, त्यो लेख्दै लेख्दै जाँदा धेरै नै कहानी बन्दै बन्दै जाने भएको हुँदाखेरि मैले यहाँ चाहिने चाहिने कुराहरू मात्रै चाहिँ भन्न यहाँ यसरी मिलाएर लेखेको छु। 1-2 पर्फर्मिङ लोन र 3-5 नन पर्फर्मिङ लोन भन्ने गरिन्छ र सोही अनुसार यस्ता निम्नलिखित विशेषता भएको कर्जालाई चाहिँ पर्फर्मिङ लोन भनिन्छ र यस्ता विशेषता भएकोलाई चाहिँ नन पर्फर्मिङ लोन भनिन्छ। भनेपछि यी सबैको समेटियो, त्यही कारणले यो लोकसेवाको एक्जाम भनेको अलिकति आइडियाले, अलिकति जुक्तिले, अलिकति बुद्धिले गर्ने एक्जाम भएको हुनाले तपाईँहरूले यस्तो राख्नुपर्ने हुन्छ। अब के के छन् त विशेषता, भाखा ननागेका र 1-3 अवधिले भाखा नआएका कर्जा नन पर्फर्मिङ लोनमा परे, अनि मुद्दती रसिदको धितोमा गएका कर्जा, सरकारको र नेपाल राष्ट्र ब्याङ्कको धितोमा गएका कर्जा, रु 10 लाखसम्म प्रभाव भएको सुनचाँदी कर्जा, नवीकरण नभए अस्थायी रूपमा भुक्तानी बढाइएका कर्जा, अन्य ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनमा निष्क्रिय कर्जामा वर्गीकृत भएको ऋणीलाई प्रभावित गरिएको कर्जा, लगातार 2 खुद नोक्सानीमा रहेको फर्म, कम्पनी वा संस्थालाई प्रवाहित गरिएको कर्जालाई नै पर्फर्मिङ लोन अथवा सक्रिय कर्जा भनेको असल कर्जा र सूक्ष्म कर्जा अन्तर्गत पर्दछ भनेर यसरी भनियो। त्यसै गरी नन पर्फर्मिङ लोनमा निम्न विशेषता रहेका हुन्छन् भनेर यहाँ लेखियो। हेर्नुहोस्, नन पर्फर्मिङ लोनमा निम्न विशेषताहरू रहेका हुन्छन्। अब के विशेषताहरू रहेका हुन्छन् त भन्दाखेरि सावा वा ब्याजको बकेउता अवधि 3-1 माथि भएका गएका कर्जाहरू यसमा परे, ऋणी हराएको र सम्पर्कमा आउँदै नआएको, बैङ्कबाट ऋण चाहिँ लिएको छ तर सम्पर्कमा आउँदै आएन, ऊ हरायो भने त्यस्तो कर्जालाई पनि नन पर्फर्मिङ लोन नै भनिन्छ, निष्क्रिय कर्जा। अनि परियोजना वा व्यवसाय सञ्चालनमा नरहेको क्षेत्रमा प्रभावित गरेको कर्जा, फोर्स लोनको रूपमा कोषमा आधारित कर्जामा
परिणत भएका जस्तै लेटर अफ क्रेडिट, ब्याङ्क ग्यारेन्टीहरू भनेको गैर कोषमा आधारित कर्जा हुन्, त्यस्ता कर्जाहरूमा चाहिँ नि अब यस्तै निष्क्रिय रह्यो भने 90 दिनभित्र असली उपर हुने भनेर ल्याएको हुन्छ, र यदि 90 दिनभित्र पनि असल उपर गरिएन भने यस्तो कर्जालाई पनि नन प्रोफाइल लोनकै क्याटेगोरीमा राख्नुपर्छ भनेर नेपाल राष्ट्र बैङ्कले भनेको हुनाले त्यो यहाँ लेखिएको हो। अनि अर्को लास्ट नम्बरमा लिलामी प्रक्रिया सुरु भएको 180 दिन नागेका वा अदालतमा मुद्दा चलिरहेका अथवा मुद्दा चाहिँ विचाराधीन अवस्थामा रहिरहेका सम्पूर्ण कर्जाहरू पनि नन पर्फर्मिङ लोनभित्र पर्दछन्। अब यहाँ हामी त पढेको होइन, यहाँ त आन्सर कसरी लेख्ने भन्ने गइरहेका छौँ, अनि त्यही कारणले यहाँ म फेरि सरस्वती पढ्न चाहन्छु। अर्को बुलेटमा छ, ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले प्रदान गर्ने कर्जाको वर्गीकरण र नेपाल राष्ट्र बैङ्कले गरेको प्रोभिजनलाई, अब व्यवस्थाको बारेमा नै गर भनेर भनेको छ नि त हामीलाई, त्यो प्रोभिजनलाई निम्नानुसार देखाउन सकिन्छ भनेर चाहिँ यहाँ, अब यहाँबाट के छ त प्रोभिजन अब उसले गरेको भन्ने कुरा यहाँबाट आयो। अब यसमा कर्जाको वर्गीकरण एउटा उसमा लेख्ने, त्यसपछि सावा वा ब्याजको बकेउदा भुक्तानी अथवा बकेदा जे भन्नुहुन्छ त्यहाँ लेख्ने, अनि कर्जा नोक्सानी गर्नुपर्ने व्यवस्था, अब के प्रोभिजन छ त भन्दाखेरि मेन प्रोभिजन भनेको यो हो, यो प्रोभिजन रहेको छ भन्ने हो। अब असल कर्जा असल कर्जा भनेको भाखा ननाएका अथवा भाखा नआएको मितिले चाहिँ यो 3 भएको छ, र सरी यो 1 हो, 1 महिनाभन्दा बढी समय अवधिले भाखा नआएका सम्पूर्ण कर्जाहरूको नोक्सानी व्यवस्था चाहिँ 1% राख्नुपर्ने हुन्छ। सूक्ष्म निगरानी अन्तर्गत यो अघि माथि नै यहाँ बिचको यो समय अवधि पनि तपाईँले हेरिसक्नु भएको छ, 0 देखि 1, 1 देखि 3, 3 देखि 6, 6 देखि 1 र 1 वर्षभन्दा माथिभनेर सूक्ष्म निगरानीलाई 5% दिनु पऱ्यो, असललाई 25%, शङ्कास्पदलाई 50% दिनु पऱ्यो, र खराब कर्जालाई चाहिँ 100% दिनु पऱ्यो भनेर यहाँ उल्लेख गरिएको छ। यो एनआरबी डिरेक्टिभ नम्बर 2 छ, मैले अघि नै पटक पटक माथि नै भनिसकेको छु। यसरी यति लेखिसके पछाडि अब तपाईँ आफ्नो टु दि पोइन्टमा पनि त आउनुपर्ने हुन्छ। यसरी ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले प्रदान गर्ने कर्जा लगानी अथवा कर्जा एनआरबी गाइडलाइन्स र सम्बन्धित बैङ्कको कर्जा लगानी कार्यविधि अनुसार प्रवाहित भई सम्पूर्ण शीर्षकका कर्जाहरू 5 भागमा विभाजन गर्ने व्यवस्था गरेको छ, अथवा 5 भागमा विभाजन गर्नुपर्ने व्यवस्था चाहिँ नेपाल राष्ट्र बैङ्कले ल्याएको छ। साथै विभाजित कर्जाहरूलाई पनि यसरी विभाजित भएका कर्जाहरूलाई पनि समयावधि र कर्जाको प्रकृति हेरी असल कर्जालाई 1%, खराब कर्जालाई 100%, अनि सूक्ष्म निगरानी कमसल र शङ्कास्पद कर्जालाई क्रमशः 5%, 25% र 50%को कर्जा नोक्सानी गर्नुपर्ने व्यवस्था रहेको छ। उल्लेखित व्यवस्था अनुसार ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनले प्रभाव गर्ने कर्जाहरू राष्ट्रिय हित, नाफामूलक, विविधता एवं बजार योग्यताका साथै कर्जा लगानीका सिद्धान्तहरू अनुसार नै कर्जा प्रभावित गर्न सकेको खण्डमा ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनलाई जोखिम कम पर्न जाने र नाफातर्फ उन्मुख हुने कुरामा दुईमत रहन्न अथवा दुईमत हुन्न भनेर यसरी तपाईँले आफ्नो आन्सरलाई चाहिँ कन्क्लुड गर्नुभयो। भनेपछि यसबाट यो जुन यतापट्टिको बुलेट छ यसरी भनेर यहाँदेखिको चाहिँ कन्क्लुजन सुरु भएको छ। अब कसरी लेख्ने, के गर्ने, कसरी प्रिपेयर गर्नुपर्दो रहेछ भन्ने कुरा मूलभूत रूपमा मैले अहिले यहाँ बताएँ छ, तपाईँले अब देख्न सक्नुभयो होला, एउटा स्याम्पल आन्सर पनि मैले देखाइसकेको छु। र हामीले चाहिँ बुझ्नुपर्ने कुरा मेन चाहिँ के हो भन्दाखेरि यो 10 मार्क्सकोलाई जम्मा जम्मी हामीले छुट्याउनु पर्ने समय भनेको 12 देखि 15 मिनट्स हो, र यो 20 मार्क्सको क्वेसनलाई चाहिँ 30 देखि 36 मिनटमा हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। र सोही अनुसार र एउटा पेपरमा हामीलाई जम्मा जम्मी 3 घन्टाको समय दिएको हुन्छ, 3 घन्टामा 2 क्वेसन 20 मार्क्सको र 6 क्वेसन चाहिँ 10 मार्क्सको आउने भएको कारणले गर्दाखेरि अहिलेदेखि नै समय म्यानेज गरेर आफूले प्र्याक्टिस गरेर घडी हेरेर समय हेरेर गर्नुभयो भने सायद यसमा नराम्रो हुने, असफल बन्ने, हतोत्साहित हुने, हाम्रो बानी त्यो हराउँदै जान्छ भन्दै यो र यस्तै भिडियोहरू अरू पनि हेर्न चाहनुहुन्छ भने तपाईँले अब फेरि अर्को भिडियोको प्रतीक्षा गर्नुपर्ने हुन्छ। त्यसको लागि यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हस्, थ्याङ्क यू।